हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म चाहिँ सम्बु घुम्न आएको छु साथीसँग। हामी चाहिँ बत्ती बाल्न आएको है। क्लियरै आउँदैन रहेछ। कति सिँढी हिँड्नुपर्छ है? धेरै छ। बन्दर माफ गर्नुपर्छ नि, सास्तै भएर है। सफेद माथि पुग्ने हो। अड्किँदा किन सेट भयो? सेट गाह्रो छ, गाह्रो। यहीँदेखि कति स्टेप देख्छ क्या। उड्छ अरे, पन्छी हो नभई।